यहाँबाट चाहिँ म्यानुअल ओके स्ट्यान्ड बाई अनि फ्ल्याप्स लिभर 150 ओके फ्ल्याप्स 30 फ्ल्याप्स 30 चढ्दै जाऊ है चढ्दै जाऊ तल पनि जाऊ अनि ओके बिफोर ल्यान्डिङ के डाउन 3 बिट फ्ल्याप्स 30 टेक अफ क्लियर लो स्पीड आइसियो checked एक्सटर्नल लाइट्स on कम्प्लिट here hello elect for the ride 5 continue to ride continue to अब यो नयाँ एयरपोर्ट पछि अलि तलै जानु पर्यो होइन तल होइन यो त यतिकै ठिक छ पार हाल है 691 पारै आएन पारै आएन अगाडि हाल्नु पर्यो आएन सर टाउकै आएन के सर ओके यता जाउँ त ओके यो ल्यान्डिङ है सर टाउकै आएन के सर यो आउनु पर्यो नि त टाउ 0 0 छ के सर ओके के भयो